we are going to start with genetics 2 today. So last class ma chai हामीले mono hybrid cross पढ्यौ mainly र आजको क्लास मा चाहिँ we will study dihybrid cross र allelic gene interaction. So हामी start गर्छौं अब क्लास. Okay, so dihybrid crosses हेर डाइ मोनोमा चाहिँ कतिवटा थियो कन्ट्रास्टिङ क्यारेक्टर एउटा थियो है one pair of डाइहाइब्रिडमा चाहिँ two pair of कन्ट्रास्टिङ क्यारेक्टर हुन्छ है मेन डिफरेन्स त्यही हो मोनो हाइब्रिड क्रस र डाइहाइब्रिड क्रसको. सो डाइहाइब्रिड क्रसमा हामी क्रस गर्छौं दैट इज फर्टिलाइजेसन गर्छौं बिट्विन two pairs of contrasting character that is दुईटा पेयर लिने जस्तै अब एउटा हाइट लिने भने अर्को कलर लिने हैन जस्तै अब कुनैमा कलर र शेप लिन मिल्छ त्यस्तै दुईटा डिफरेन्ट पेयर अफ हुनु पर्यो कन्ट्रास्टिङ क्यारेक्टर. So for example we are taking this one, so TT RR ani small t small r, that is tall र red र dwarf and white. So tall र red भनेको यहाँ dominant character छ र dwarf र white भनेको चाहिँ recessive character है according to Mendel. So we all know tall को लागि चाहिँ हामी capital letter ले we denoted हैन allele लाई र dwarf को लागि र recessive character को लागि we take smaller one. So capital T र capital R, so they denote tall and red र यो small t र small r, so they denote dwarf and white. So यहाँबाट चाहिँ दुईटा ग्यामेट बन्छ है एउटा ग्यामेट बन्छ दैट इज टीटी बाट के हुन्छ टीटी बाट टी आयो र आरआर बाट आर आयो. सो यो क्यापिटल टी क्यापिटल आर हाम्रो ग्यामेट भयो है. सो यहाँबाट डोमिनेन्ट क्यारेक्टरको र रेसेसिभ क्यारेक्टरबाट जुन ग्यामेट आउँछ दैट इज स्मल टी स्मल आर. अरु कुनै कम्बिनेसन पोसिबल छैन है अरु कुनै कम्बिनेसन पोसिबल. अब हेर यो स्मल टी र यो स्मल आर सँग फ्युज गर्यो भने पनि टीआर नै हुने हो. यो स्मल टी र यो स्मल आर सँग भयो कम्बाइन गर्यो भने पनि टीआर नै हुने. सो एउटा मात्रै कम्बिनेसन पोसिबल छ है. सो हेर अलवेज रिमेम्बर है. सो होमोजाइगस क्यारेक्टर लियो भने चाहिँ एउटा मात्रै हुन्छ ग्यामेटको कम्बिनेसन है. सो वी हैव क्यापिटल टी क्यापिटल आर र स्मल टी स्मल आर. सो व्हेन वी क्रस देम हैन व्हेन वी फ्युज देम F1 जेनेरेसनमा इट विल बी क्यापिटल टी स्मल टी क्यापिटल आर र स्मल आर. सो यहाँ चाहिँ के भयो है. सो फेनोटाइपिकली हैन फेनोटाइपिकली हेर क्यापिटल टी आएको छ भने दैट इज द डोमिनेन्ट क्यारेक्टर. सो फेनोटाइपिकली प्लान्ट कस्तो हुन्छ टल हुन्छ र क्यापिटल आर आएको छ दैट इज अल्सो द डोमिनेन्ट क्यारेक्टर फर कलर. सो कलर कुन हुन्छ डोमिनेन्ट कलर हुन्छ दैट इज रेड कलर. सो अफस्प्रिङ कस्तो भयो अफस्प्रिङ आर अल टल एन्ड रेड है. सो जुन जति पनि अफस्प्रिङ हुन्छ हैन यो कम्बिनेसनबाट अल अफ देम विल बी टल एन्ड रेड अकॉर्डिङ टु मेन्डल. सो यसपछि हामी सेल्फिङ गर्छौं. सेल्फिङ भनेको सिमिलर सँग फ्युज गर्छ हामी सिमिलर ग्यामेट सँग. सो यहाँ हेर अब यो सो दिस इज क्यापिटल टी स्मल टी क्यापिटल आर स्मल आर. सो यहाँबाट अब कतिवटा कम्बिनेसन पोसिबल छ ग्यामेटको. सो यो क्यापिटल टी र एकचोटि यो क्यापिटल आर लाई कम्बाइन गर्ने अर्कोपट्टि हेर क्यापिटल टी र स्मल आर लाई कम्बाइन गर्ने है. सो क्यापिटल टी को सक्यो अब स्मल टी लाई फेरि स्मल क्यापिटल आर सँग कम्बाइन गर्ने एकचोटि र अर्को चाहिँ स्मल टी लाई फेरि स्मल आर सँग कम्बाइन गर्ने. सो चारवटा कम्बिनेसन बन्यो. त्यस्तै यहाँ पनि सेम छ यहाँ पनि चारवटा कम्बिनेसन बन्छ. सो नाउ दिस बक्स इज पनेट स्क्वायर बक्स है. सो यसमा चाहिँ सो वी टेक दिस फोर हैन यो क्यापिटल टी क्यापिटल आर फेरि अर्को टीआर हैन दिस इज अगेन अर्को टीआर र यहाँ चाहिँ दुईटा स्मल टी स्मल आर. सो दिस कम्बिनेसन एन्ड दिस कम्बिनेसन र यो कम्बिनेसन चाहिँ यसरी लेखौ यसलाई. अब यो दुईटालाई फेरि यो दुईटालाई यसरी नै फ्युज गर्दै यो बक्स बन्ने है. सो हेरौँ कुन कुन कम्बिनेसन पोसिबल हुन्छ यहाँ. सो अब बोथ आर डोमिनेन्ट. सो यहाँ हेर टीटी आरआर टल एन्ड रेड होमोजाइगस है होमोजाइगस दिस वान किनभने यहाँ बोथ आर सेम एलिल. सिमिलरली क्यापिटल टी स्मल आर लाई क्यापिटल टी क्यापिटल आर सँग कम्बाइन गर्दा वी विल गेट दिस कम्बिनेसन. सो यहाँ पनि टल छ र रेड छ. सो रेड भनेको कस्तो रेड हेट्रोजाइगस है किनभने वान इज क्यापिटल डोमिनेन्ट वान र अर्को चाहिँ रेसेसिभ. यहाँ पनि हेर यो दुईटाले कम्बाइन गर्दा है.
So you will get this. र finally यो TR लाई यो TR सँग combine गर्ने and we will get this one. त्यस्तै अब यो दुईटैले combine गर्ने हो, फेरि यहाँ पनि combine गर्ने, यहाँ पनि, फेरि यहाँ पनि. Same for these two as well. So यसलाई नि यससँग combine गर्यो हैन. So यहाँ here it will be TTRR अनि फेरि यो small t capital R लाई यो capital T small r सँग combine गर्यो भने again capital T small t र capital R small r again यो दुईटैलाई combine गर्ने हो, फेरि यो दुईटैलाई combine गर्ने हो र लास्टमा पनि same process. So यहाँ हेर यहाँ different types of phenotype र genotype हामीले obtain गर्यो. So सुरुमा phenotype हेरौँ. So phenotype मा टल रेट कतिवटा छ? सो टल रेटको लागि के चाहियो हामीलाई? टल रेटको लागि we need capital T एउटा हुनु पर्यो एटलिस्ट र एउटा capital R हुनु पर्यो. सो capital T र capital R खोज्ने कतिवटामा छ? यहाँ छ एउटा 1, यहाँ पनि छ 2, फेरि यहाँ पनि छ है, यहाँ पनि छ, अर्को यहाँ नि छ, यहाँ नि छ है, यहाँ पनि छ हेर टल रेट, अगेन टल रेट. सो यहाँ पनि छ टल रेट. सो काउन्ट गर्दै जाँदा यु विल गेट 9 है. सो आफूले काउन्ट गरेर हेर्ने यु विल गेट 9. सो टल रेट चाहिँ 9 हुन्छ फेनोटाइप. अगेन अब टल वाइट. सो टल वाइटको लागि हेर्छ. सो टल इज द डोमिनेन्ट. सो एउटा क्यापिटल टी चाहियो. वाइट भनेको रेसेसिभ क्यारेक्टर छ. सो दुईटै स्मल आर हुनु पर्यो. क्यापिटल आर हुनु भएन. क्यापिटल आर भयो भने के भइदिन्छ? त्यो रेड भइदिन्छ है फ्लावरको कलर. सो स्मल आर सर्च गर्ने दुईटै. सो हेर यहाँ हुँदैन यहाँ किनभने क्यापिटल आर छ. यहाँ एउटा स्मल आर छ तर एउटा क्यापिटल आइदियो. सो यो पनि वाइट भएन. सिमिलरली अब खोज्दै जाने यहाँ नि छैन. सो यहाँ हेर. सो टीटी द्याट इज टल र दुईटै स्मल आर द्याट इज वाइट. सो टल वाइट एउटा भेट्यो, अर्को यहाँ छैन. फेरि यहाँ पनि हेर है बोथ स्मल आर. सो अगेन टल वाइट अर्को भेट्यो र एउटा अझै वी विल गेट. सो यहाँ छ एउटा टल वाइट. सो तीनटा भयो टल वाइट. त्यस्तै रेड ड्वार्फ. सो रेड छ भने एउटा क्यापिटल आर हुनु पर्यो र अर्को ड्वार्फको लागि दुईटै स्मल टी हुनु पर्यो. सो तीनटा छ हैन, फेरि काउन्ट गर्ने. यहाँ हेर टीटी आर स्मल टी क्यापिटल आर. सो ड्वार्फ रेड, यहाँ पनि ड्वार्फ रेड र यहाँ पनि ड्वार्फ रेड. सो तीनटा भयो. र ड्वार्फ वाइट. ड्वार्फ वाइट भनेको दुईटै रेसेसिभ क्यारेक्टर छ. द्याट इज डोमिनेन्ट हुनु भएन. सो दुईटै स्मलर वाल. सो यो एउटा मात्रै हुन्छ. यहाँ हेर यो टीटीआरआर. सो ड्वार्फ वाइट. सो द फेनोटाइपिक रेसियो विल बी 9:3:3:1. र हाउ मेनी टाइप्स अफ फेनोटाइप आर फर्मड? सो दिस 4 कम्बिनेसन आर पोसिबल. त्यही भएर नम्बर अफ फेनोटाइप भन्यो भने 4 र फेनोटाइपिक रेसियो भन्यो भने 9:3:3:1. सो दिस इज भेरी इम्पोर्टेन्ट है. डाइहाइब्रिड क्रसको फेनोटाइपिक रेसियो र एज वेल एज जिनोटाइपिक रेसियो र नम्बर अफ फेनोटाइप र नम्बर अफ जिनोटाइप. सो अल अफ देम बोथ अफ देम आर इम्पोर्टेन्ट. सो नाउ जिनोटाइपमा हेरौँ है. जिनोटाइपमा पनि त्यसरी नै काउन्ट गर्ने हो. सो फर्स्ट वान इज दुईटै क्यापिटल टी र दुईटै क्यापिटल आर. सो एउटा यो एउटा मात्र छ यहाँ. फेरि यो कम्बिनेसन चाहिँ दुईटा हुन्छ. सो हेरौँ 1 इज हियर र अर्को चाहिँ यहाँ हुन्छ. यो स्लोली काउन्ट गर्दै होइन, कपीमा बनाएर काउन्ट गरेर लेख्ने हो एन्ड यु विल गेट टु लर्न अबाउट इट. सो हेरेको यस्तै अब सबै कम्बिनेसन्सहरू काउन्ट गर्दै जाँदा यु विल गेट जेनोटाइपिक रेसियो एज 1:2:2:4:1:2:2:1:1. सो ठुलो छ होइन. एकचोटि फर्स्ट टाइम हेर्दा चाहिँ कन्फ्युजिङ लाग्ला तर प्र्याक्टिस गरेर होइन मेनी टाइम्स. सो नम्बर अफ जिनोटाइप चाहिँ 9वटा है. सो यहाँबाट पनि त्यो मिलाउन सक्छ. अब कुनै अप्सनमा होइन एउटा 2 हटाइदियो अर्को 1 हटाइदियो होइन. सो एउटा दुईटा लेटर हटाएर भने सो काउन्ट गरेर हेर्ने. सो 9 पुग्नु पर्यो है टोटल. र यसको लागि होइन सो बेटर वे टु लर्न इज यसलाई ड्र गर्ने. यो चार्टले एकचोटि ड्र गर होइन आफैले अनि सबै कम्बिनेसन्सहरू काउन्ट गर्दै लेख र यु विल गेट द लाइक यु विल लर्न इट इन अ बेटर वे. सो जेनोटाइपिक रेसियो इज दिस वान र नम्बर अफ जिनोटाइप चाहिँ 9. सो यहाँ पनि होइन. सो लास्ट स्लाइडकै समरी छ. यो समरी जस्तै हो. सो होमोजाइगस र हेटेरोजाइगस कन्सेप्ट. वी अल नो अबाउट होमोजाइगस एन्ड हेटेरोजाइगस. होमोजाइगस भनेको दुईटै एलिल सेम स्टेटमा हुनु पर्यो, आइदर डोमिनेन्ट अर रेसेसिभ. र हेटेरोजाइगसमा चाहिँ एउटा डोमिनेन्ट अर्को रेसेसिभ है. सो टलरेट कतिवटा थियो? टलरेट 9वटा थियो है. 9 टलरेट. सो दिस वाज द फेनोटाइपिक रेसियो. तर जेनोटाइपमा चाहिँ होमोजाइगस एन्ड हेटेरोजाइगस दे डु म्याटर. सो यो कतिवटा थियो? 1 होइन. अनि दिस कम्बिनेसन दुईटा थियो, यो कम्बिनेसन दुईटा थियो र यो कम्बिनेसन 4वटा थियो. सो जेनोटाइपिक रेसियो यहाँबाट चाहिँ दिस इज द जेनोटाइपिक रेसियो 1:2
2 4 1 2 1 2 1. So this is the genotypic ratio. यहाँ हेर यो हेट्रोजाइगस टल रेट छ, दिस इज होमोजाइगस. यहाँ पनि हेर स्मल आर आयो भनेको क्यारेक्टर मिक्स भयो है, दुईटा क्यारेक्टर आयो. सो दिस इज अल्सो हेट्रोजाइगस. यो पनि हेट्रोजाइगस. सो दिस वान इज होमोजाइगस है, यो चाहिँ हेट्रोजाइगस होइन, किनभने हेर टल र कलर सो बोथ आर डिफ्रेन्ट क्यारेक्टर. सो टलको पनि दुईटै होमोजाइगस एलिल छ र कलरको लागि है, सो व्हाइट कलरको पनि दुईटै होमोजाइगस एलिल छ. सो आइदर होमोजाइगस डोमिनेन्ट अर होमोजाइगस रेसेसिभ. सो दिस इज होमोजाइगस व्हाइट टल. सो किनभने दुईटै क्यारेक्टर व्हाइट कलरको लागि र टलको लागि दुईटैको लागि एउटै टाइप अफ एलिल छ. दिस वान इज हेट्रोजाइगस व्हाइट टल र दिस वान अब यहाँ पनि हेर है, सो दुईटै स्मल टी र क्यापिटल आर. सो हेर, सो हाइटको लागि रेसेसिभ क्यारेक्टर छ, द्याट इज ड्वार्फ वान, र कलरको लागि डोमिनेन्ट छ दुईटै, द्याट इज रेड वान. सो दिस इज अगेन होमोजाइगस ड्वार्फ रेड. एन्ड दिस इज अगेन हेट्रोजाइगस, किनभने यहाँ एउटा स्मल आर र क्यापिटल आर आयो. एन्ड दिस वान यो पनि यसमा पनि चारटै रेसेसिभ छ होइन, दुईटै बोथ द क्यारेक्टर आर रेसेसिभ इन दिस वान. सो दिस इज होमोजाइगस ड्वार्फ व्हाइट. यो एउटा मात्रै प्रड्युस भएको थियो यो. सो वी आर 3 व्हाइट टल, 3 ड्वार्फ रेड. सो दिस आर द रिकम्बिनेन्ट्स. अनि 1 ड्वार्फ व्हाइट प्यारेन्टल अफ स्प्रिङ र 9 टल रेड. सो दे आर अल्सो प्यारेन्टल अफ स्प्रिङ. सो नम्बर र रेसियो आर इम्पोर्टेन्ट टु नो. सो मेन्डलको मोनोहाइब्रिड क्रसको कन्क्लुजन के थियो? दुईटा ल थियो है, ल अफ डोमिनेन्स र ल अफ सेग्रिगेसन. त्यस्तै डाइहाइब्रिड क्रसको कन्क्लुजन सोध्यो भने दिस इज ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट. सो के हुन्छ ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्टमा हेरौँ. सो वेन टु पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर आर कन्सिडर्ड इन हाइब्रिडाइजेसन, all the character assort in independent manner. So जस्ट हामीले हेर्यौँ भने दुईटा पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टरमा क्रसिङ भएको थियो, एउटा टल र हाइटको क्यारेक्टर र अर्को चाहिँ कलरको क्यारेक्टर. सो के हुन्छ होइन, जब हाइब्रिडमा हामीले दुईटा पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टरलाई वेन वी स्टडी, इट वाज फाउन्ड बाई मेन्डलले चाहिँ पत्ता लगाउनु भयो कि सो दुईटै क्यारेक्टर एकअर्काले एफेक्ट नगरी, द्याट इज एकअर्काभन्दा इन्डिपेन्डेन्टली असर्ट हुन्छ भनेको डिस्ट्रिब्युट हुन्छ है. सो फेनोटाइपमा यस्तो हुन्न कि अब हाइट र कलर छ होइन, सो दे विल कम्बाइन एन्ड दे विल प्रड्युस डिफ्रेन्ट कम्बिनेसन. सो त्यस्तो होइन, सो हाइट इन्डिपेन्डेन्टली जान्छ अफ स्प्रिङमा र कलर पनि इन्डिपेन्डेन्टली जान्छ अफ स्प्रिङमा. दिस इज कल्ड एज मेन्डल सेकेन्ड ल. र सेकेन्ड ल चाहिँ कुन क्रसको कन्क्लुजन हो? डाइहाइब्रिड क्रसको कन्क्लुजन हो. सो फर नाउ वी आर स्टडिङ हाइट र कलर है, तर मेन्डलले चाहिँ सातवटै कन्ट्रास्टिङ क्यारेक्टरलाई डिफ्रेन्ट कम्बिनेसनमा, सो हि डिड एक्सपेरिमेन्ट एन्ड वी फाउन्ड द्याट कुनै पनि क्यारेक्टरले होइन एउटा कन्ट्रास्टिङ क्यारेक्टरलाई अर्को क्यारेक्टरलाई एफेक्ट गरेको थिएन एकर्डिङ टु मेन्डल. तर डाइहाइब्रिड क्रसको एउटा एक्सेप्सन छ, द्याट इज लिङ्केज. मोनोहाइब्रिड क्रसको एक्सेप्सन कुन थियो? ल अफ डोमिनेन्सको चाहिँ एक्सेप्सन वाज कोडोमिनेन्स र इन्डिपेन्डेन्ट र इन्कम्प्लिट डोमिनेन्स है, एज हामी पढ्छौँ त्यो. र डाइहाइब्रिड क्रसको चाहिँ एक्सेप्सन भन्यो भने द्याट इज लिङ्केज. सो हेर वाट ह्यापन्स इज, सो यो दुईटै कन्ट्रास्टिङ क्यारेक्टर जुन छ त्यो चाहिँ इन्डिपेन्डेन्टली असर्ट हुन्छ, तर त्यसको लागि एउटा कन्डिसन इज निडेड. द्याट कन्डिसन इज कि त्यो क्यारेक्टर्सहरू चाहिँ डिफ्रेन्ट क्रोमोजोममा प्रेजेन्ट हुनु पर्यो है. र इफ सेम क्रोमोजोममा प्रेजेन्ट छ भने प्रोपर डिस्टेन्समा प्रेजेन्ट हुनु पर्यो. सो नजिक हुनु भएन एकअर्काको, आइदर डिफ्रेन्ट क्रोमोजोममै प्रेजेन्ट हुनु पर्यो, नभए एउटै क्रोमोजोममा भयो भने अब दुईटै आर्मको अपोजिट इन्टमा, द्याट इज त्यो डिस्टेन्समा एउटा ग्यापमा प्रेजेन्ट हुनु पर्यो. सँगै प्रेजेन्ट भयो भने, नजिक प्रेजेन्ट भयो भने दुईटै क्यारेक्टरले इन्फ्लुएन्स गर्छ है एकअर्काको क्यारेक्टरलाई. लेटर अन होइन, यो एक्सपेरिमेन्टली चाहिँ लेटर अन डिस्कभर गरेको थियौँ. सो यसको डिटेल चाहिँ हामी लिङ्केजमा पढ्छौँ. सो लिङ्केज इज नट इन टुडेज क्लास, यो त हाम्रो लास्टतिर हुन्छ लिङ्केज. सो लास्ट अफ द जेनेटिक्समा. सो द्याट एक्सेप्सन इज लिङ्केज. सो बुझ्यो होइन के हुन्छ यसमा? हेर दुईटा कन्ट्रास्टिङ क्यारेक्टर छ, सो दुईटै डिफ्रेन्ट क्रोमोजोममा प्रेजेन्ट भयो भने एफेक्ट गर्दैन एकअर्कालाई. सिमिलरली ल एउटा क्रोममा छ तर एउटा क्रोमोजोममा छ, तर एउटा क्रोमोजोममा पनि डिस्टेन्समा छ है, द्याट इज अपोजिट एन्ड अफ द क्रोमोजोम अफ द क्रोमाटिडमा होइन, अर एउटा प्रोपर डिस्टेन्समा छ भने दे विल नट एफेक्ट. तर दुईटै नजिकै प्रेजेन्ट भयो भने देन दे विल एफेक्ट इच अदर्स डिस्ट्रिब्युसन. सो दे विल एफेक्ट इच अदर्स असर्टमेन्ट. सो नजिकै छ भने चाहिँ दे विल एफेक्ट गर्छ एकअर्कालाई. सो द्याट इज about law of independent assortment or exception भनेर लिङ्केज सम्झिनु है, इम्पोर्टेन्स अफ फ्रम MCQ point of view.
So again, so recombinant produced in dihybrid cross are the result of independent assortment. So dihybrid cross ma chai jun hamro recombinant produce bhayeko cha, they are the result of Kuhn law of Mendel, independent assortment ko. So now we are going to importance of Mendelism. So Mendel le यति धेरै experiment गर्नु भयो हैन. So he found out different law, जस्तै law of dominance, law of segregation, law of independent assortment. So यो law हरुलाई so different scientists ले पछि use गरेर so they started like combining different हैन. So different varieties हरुलाई, so different plant हरुलाई, so they started to combine them र plant को के race improve गर्नको लागि है. So therefore Mendelism are used for improvement of race. So त्यो लहरुलाई बेसिस मानेर पछि डिफरेंट साइन्टिस्टले हैन एक्सपेरिमेन्ट गर्नुभयो र त्यसकै अकॉर्डिंग दे डिड ल्याबोरेटरीमा हैन क्रसिङहरु गराएर बेटर स्पेसिस हरु जनरेट गर्न हैन. सो दे ट्राइड बेटर अफस्प्रिङ को लागि. सो देयरफोर इट हेल्प्ड इन इम्प्रुभमेन्ट अफ रेस. अर्को चाहिँ हाइब्रिड भाइगर अर हेटेरोसिस. सो हाइब्रिड भाइगर अर हेटेरोसिस भनेको दे आर सेम टर्म. हाइब्रिड भाइगर भनेकै हेटेरोसिस हो. सो के हो यो भनेको भन्छ है. सो हाइब्रिड भाइगरमा के हुन्छ, सो हाइब्रिडाइजेसन भयो, त्यहाँबाट अफस्प्रिङ प्रड्युस भयो. त्यो अफस्प्रिङमा प्यारेन्ट भन्दा सुपेरियर क्वालिटिज हुन जान्छ है. सो दे विल बी सुपेरियर टु द प्यारेन्ट्स. क्वालिटिज भनेको अब कस्तो क्वालिटिज, लाइक दे विल have better fertility rate, they will have better lifespan, so they will give better yield. So राम्रो crops haru, राम्रो products haru we can obtain from them हैन. Similarly environment को resistance पनि high हुन्छ यिनीहरुको, they are difficult to damage है. So overall हैन, so they are superior to their parents in terms of हामीले जुन जुन मेन्सन गर्ने क्यारेक्टर हैन, in terms of those characters they are superior to their parents. सो यहाँ पनि अब सेम छ है. सो मेन्डलको ल युज गरेर डिफरेन्ट एक्सपेरिमेन्ट भयो हैन. त्यसको अकॉर्डिङ अब डिजाइनेबल क्यारेक्टरहरुलाई द साइन्टिस्ट हैन, सो दे टुक आउट लाइक अब एउटा प्लान्टको एउटा क्यारेक्टर राम्रो छैन र अर्को प्लान्टको चाहिँ अर्को क्यारेक्टर राम्रो छ भने सो दे क्रस गराए हैन त्यो प्लान्टहरुको बिचमा, र जुन अफस्प्रिङमा चाहिँ अब दुईटैको राम्रो क्यारेक्टर वाज प्रेजेन्ट है. सो द अफस्प्रिङ वाज obviously superior to them. So this is what hybrid vigour or heterosis means. अर्को चाहिँ साइन्स अफ यूजेन्सिक्स. सो यूजेन्सिक्स भनेको पनि त्यो सुपेरियर प्रोजेनी है. सो प्यारेन्ट भन्दा सुपेरियर प्रोजेनी को स्टडी दैट इज यूजेन्सिक्स. सो मेन्डलिजम इट अल्सो हेल्प्ड इन साइन्स अफ यूजेन्सिक्स. अर्को फ्यु क्रसहरु छ हैन. सो दे आर इम्पोर्टेन्ट टु नो, भेरी भेरी इम्पोर्टेन्ट फ्रम एमसीक्यू पोइन्ट अफ भ्यू. सो फर्स्टमा रेसिप्रोकल क्रस. सो रेसिप्रोकल भनेको के, रिभर्स गर्नु है, अपोजिट गर्नु. रेसिप्रोकल भनेको रिभर्स गर्नु. सो रेसिप्रोकल क्रसमा हामी के गर्छौं, हामी दुईटा क्रस गर्छौं. फर्स्ट क्रसमा हैन, और एउटा क्रसमा डोमिनेन्ट क्यारेक्टर फिमेलबाट लिने र रेसेसिभ क्यारेक्टर मेलबाट लिने है. एउटा क्रसमा कुनै एउटा क्रसमा, नट नेसेसरली फर्स्ट क्रसमै डोमिनेन्ट क्यारेक्टर मेलबाट फिमेलबाट लिने हो र रेसेसिभ क्यारेक्टर मेलबाट लिने हो, र वी क्रस देम हैन, वी गेट F1 प्रोजेनी. अर्को क्रसमा है, सो दुईटा क्रस गर्ने चाहिँ. अब सेकेन्ड क्रसमा वी डु रेसिप्रोकल क्रस, द्याट इज हामीले अपोजिट लिन्छौँ. अब सुरुमा चाहिँ फिमेलबाट डोमिनेन्ट क्यारेक्टर लिएको थियो भने अब फिमेलबाट रेसेसिभ क्यारेक्टर लिने र मेलबाट चाहिँ डोमिनेन्ट क्यारेक्टर लिने. फर्स्ट क्रसको ठ्याक्क अपोजिट हुन्छ सेकेन्ड क्रस. सो फर्स्ट क्रसमा चाहिँ डोमिनेन्ट क्यारेक्टर फिमेलबाट लियो र रेसेसिभ क्यारेक्टर मेलबाट लियो भने सेकेन्ड क्रसमा एक्ज्याक्टली अपोजिट, द्याट इज डोमिनेन्ट क्यारेक्टर मेलबाट लिने र रेसेसिभ वान वी टेक फ्रम फिमेल है. सो दिस इज कल्ड एज रेसिप्रोकल क्रस. र आफ्टर द रिजल्ट है, सो सुरुमा रिजल्ट हेरौँ. सो दिस इज F1 क्रस है. सो यहाँ चाहिँ के हुन्छ, अब A1 हेर, A1 भनेको ल डोमिनेन्ट म्यानुम अहिलेलाई, र A2 भनेको चाहिँ रेसेसिभ म्यानुम है. सो फिमेलबाट वी टुक द डोमिनेन्ट र ग्यामेट कुन आउँछ हेर, होमोजाइगस छ भने एउटा ग्यामेट आउँछ, द्याट इज A1 आयो यहाँबाट, र यहाँबाट कुन ग्यामेट आउँछ, यहाँबाट A2 आउँछ है. सो F1 प्रोजेनीमा A1 A2 A1 A2 है. सो यहाँबाट डोमिनेन्ट आयो, यहाँबाट रेसेसिभ आयो, र यहाँबाट नि डोमिनेन्ट आयो, यहाँबाट रेसेसिभ आयो है. सो लुक एट दिस कम्बिनेसनलाई सम्झ. अब रेसिप्रोकल क्रसमा वाट वी डु, वी टेक अपोजिट. सो नाउ A2 भनेको फिमेलबाट रेसेसिभ लिने हो र मेलबाट डोमिनेन्ट लिने हो है. सो हेर A2 हैन, यहाँबाट A2 भयो र मेलबाट चाहिँ A1. सो डु यु सी एनी डिफरेन्स हैन यो दुईटाको रिजल्टमा? यहाँ पनि A1 A2 छ, यहाँ नि A1 A2 छ है. सो एउटा डोमिनेन्ट एउटा रेसेसिभ हैन, एउटा डोमिनेन्ट एउटा रेसेसिभ. सो देयर इज
no difference in the result. Either we take dominant from male or from female parent, the result in progeny will be the same. So this is the conclusion of reciprocal cross. So it gives same type of result and prove sex has no effect on the phenotype. So offspring को phenotype मा एउटै type of result देखियो है. So ल offspring को phenotype मा एउटै type of result देखेपछि हामीले we can conclude it है कि parent बाट हैन जुनसुकै parent हैन जुन gender बाट पनि dominant character or recessive character लियो भने phenotype लाई of offspring को phenotype लाई it is not going to affect. So this is about reciprocal cross. Next we have back cross. So back cross भनेर नामले सम्झिने. So back अब एउटा F1 hybrid छ. F1 hybrid back कहाँ जान्छ? So back मा parents so there are parents right? So parents they fuse to form F1 hybrid. So behind F1 hybrid there is parents. So हेर parents सँगै cross गर्दै F1 hybrid लाई. त्यस्तो cross is called as back cross. The back cross मा specified छैन कि dominant or recessive parent. So we can cross with either of the parent हैन. That is called as back cross. So हेर MCQ मा अब तिमीहरुले cross between F1 hybrid and parent is called. So parent भनेर मात्र mention छ or dominant or recessive parent. So दुईटै mention छ, then go for back cross. So back cross मा simply F1 hybrid and parent. आउट क्रसमा के हुन्छ? आउट क्रसमा पनि F1 हाइब्रिड छ. सो आउटमा O छ, डोमिनेन्टमा पनि O छ. सो यु क्यान रिमेम्बर लाइक दिस ओटी भनेर र आउटमा O र टी त अरूमा पनि हुन्छ. O भनेर सम्झौँ है. आउटमा O छ, डोमिनेन्टमा नि O छ. सो यहाँ अब के गर्ने? F1 हाइब्रिडलाई होमोजाइगस डोमिनेन्ट प्यारेन्टसँग क्रस गर्ने. प्यारेन्टसँग यहाँ पनि क्रस गर्ने हो. ब्याक क्रसमा के थियो? स्पेसिफाइड थिएन होमोजाइगस अर डोमिनेन्ट अर रेसेसिभ. आउट क्रसमा अब क्वेशनमा मेन्सन गरिदिएको छ है क्रस बिट्विन F1 हाइब्रिड एन्ड होमोजाइगस डोमिनेन्ट प्यारेन्ट द्याट इज आउट क्रस. अर्को छ टेस्ट क्रस. टेस्ट क्रसमा के हुन्छ? टेस्ट क्रसमा चाहिँ देयर इज क्रस बिट्विन F1 हाइब्रिड एन्ड नाउ होमोजाइगस रेसेसिभ प्यारेन्ट. सो डोमिनेन्ट प्यारेन्ट बन्यो भने आउट क्रस O एन्ड O र रेसेसिभ बन्यो. रेसेसिभमा E र टेस्टमा पनि E. सो रेसेसिभ प्यारेन्ट बन्यो भने द्याट इज टेस्ट क्रस. सो हेरौँ छ tall हैन TT and there is dwarf small t दुईटै gamete यहाँबाट capital T यहाँबाट small t हैन we fuse them F generation मा capital T small t. So this is the F1 hybrid. So we are doing test cross. Test cross मा कुन recessive. Second letter E छ यहाँ पनि second letter E छ है. So हेर capital T small t. So यहाँबाट we will get two gametes है, two types of gamete, capital T र small t. Recessive parent बाट we will get only one type of gamete, that is a small t. So small t and small t. So when we fuse them, we will get capital T small t, दुईटै small t, र यहाँ पनि फेरि capital T small t, र यहाँ पनि दुईटै small t. So phenotypic ratio र genotypic ratio यो सेम हुन्छ है टेस्ट क्रसमा. टेस्ट क्रसको इम्पोर्टेन्स है phenotypic र genotypic ratio. So genotype भन्यो भने कतिवटा टाइप अफ genotype प्रेजेन्ट छ? टु टाइप्स मात्रै प्रेजेन्ट छ है. So capital T small t दुईटा भयो र small t यो पनि दुईटा भयो. So 2:2 that is 1:1 will be the genotypic ratio. र phenotypic ratio phenotype मा पनि अब एउटै आउँछ. जरी यहाँ tall भयो, दुईटा tall र दुईटा dwarf. So 2:2 that is 1:1. So phenotypic ratio of test cross is 1:1. यसको इम्पोर्टेन्स के छ हैन टेस्ट क्रसको? सो टेस्ट क्रस गरेर we determine the genotype of dominant parent. So if it is heterozygous or homozygous dominant. So if parent zone heterozygous dominant थियो कि homozygous dominant थियो, we simply determine this one with the help of test cross. So these are few formulas I will like to summarize. So number of offspring in F2 generation. So F2 generation मा कतिवटा offspring हुन्छ? So हेर तिमीहरुले सोध्यो भने either mono hybrid cross सोध्छ or dihybrid cross सोध्छ. मोनो हाइब्रिडमा कतिवटा 4 वटा थियो र डाई हाइब्रिडमा 16 वटा. सो यु क्यान रिमेम्बर दिस हैन. सो फर दिस आई विल नट रेकमेन्ड टु गो विथ द फर्मुला किनभने यु विल ह्याभ सो मेनी न्यू फर्मुला टु लर्न हैन. सो त्यही भएर कन्फ्युज भइन्छ. सो दिस वान इज इजी टु नो. मोनो हाइब्रिड डाई हाइब्रिडमा सो वी अल लाइक मोस्ट अफ द टाइम वी नो हैन दिस वान कि मोनो हाइब्रिडमा 4 वटा हुन्छ, डाई हाइब्रिडमा 16 वटा. सो नम्बर अफ offspring इन F2 जेनेरेसन सोध्यो भने मोनो हाइब्रिड 4 र डाई हाइब्रिड 16.
टाइप अफ ग्यामेट प्रोड्युस हेर होमोजाइगसमा चाहिँ अलवेज वान एउटै मात्रै टाइप अफ ग्यामेट प्रोड्युस हुन्छ सो फर इक्जाम्पल सो क्यापिटल ए होमोजाइगस हेर क्यापिटल बी अगेन होमोजाइगस सो क्यापिटल सी अगेन होमोजाइगस त्यो तीनटा कन्ट्रास्टिङ क्यारेक्टर लिएको छ यहाँ सो नो म्याटर होइन कतिवटा अब कन्ट्रास्टिङ क्यारेक्टर लिने हो तीनटै चाहिँ हाम्रो होमोजाइगस स्टेटमै छ सो ओन्ली वान कम्बिनेसन विल पोसिबल द्याट इज एबिसी अर्को चाहिँ यहाँ पनि हेर यो द्याट इज डोमिनेन्ट वान क्यापिटल ए अब यो बी सी र डी तीनटै रेसेसिभ स्टेटमा छ होमोजाइगस स्टेटमा सो एज अ कन्क्लुजन दिस इज अल्सो होमोजाइगस भन्यो भने टाइप अफ ग्यामेट इज ओन्ली वान कन्फ्युजन लागेको छ भने होइन सो यु ड्र दिस सेपरेटली होइन सबैले सेपरेटली लेख्ने सबैले एकअर्कासँग क्रस गर्ने एन्ड यु विल सी होइन कतिवटा आउँछ यो सबसेट जस्तै निकाल्ने यसको डिफ्रेन्ट कम्बिनेसन्सहरू तर तीनटै इन्क्लुड हुनु पर्यो कम्बिनेसनमा अगेन टाइप अफ ग्यामेट प्रोड्युस फ्रम हेट्रोजाइगस जिनोटाइप सो हेट्रोजाइगस जिनोटाइपबाट कतिवटा टाइप अफ ग्यामेट प्रोड्युस गर्न मिल्छ सो यु क्यान रिमेम्बर दिस फर्मुला इज 2 को पावर n सो n भनेको नम्बर अफ हेट्रोजाइगस होइन इन द गिभन कम्बिनेसन सो हेट्रोजाइगस कतिवटा हुन्छ त्यो मात्रै लिने हो n भनेको सो होमोजाइगस दिएको छ कम्बिनेसनमा भने वी डु नट काउन्ट द्याट होमोजाइगस सो नम्बर अफ हेट्रोजाइगस मात्रै काउन्ट गरेर n को ठाउँमा राख्ने र यु विल गेट द आन्सर सो हेर यहाँ चाहिँ अब क्यापिटल ए स्मल ए वान हेट्रोजाइगस क्यापिटल बी स्मल बी एनदर हेट्रोजाइगस क्यापिटल सी स्मल सी एनदर हेट्रोजाइगस सो तीनटा हेट्रोजाइगस छ यहाँ सो n को ठाउँमा 3 राख्ने सो 2 को पावर 3 इज इक्वल टु 8 टाइप अफ ग्यामेट फ्रम सो नाउ यहाँ हेर यो एउटा हेट्रोजाइगस अब दुईटै क्यापिटल बी छ सो दिस इज होमोजाइगस सो यसलाई इन्क्लुड गर्ने होइन अब यहाँ पनि क्यापिटल सी स्मल सी एनदर हेट्रोजाइगस सो हेर दुईटै स्मल डी छ सो दिस इज अल्सो नट इन्क्लुडेड र लास्टली वी हेभ अगेन हेट्रोजाइगस सो तीनटा हेट्रोजाइगस भयो सो कम्बाइन गरेर होइन 2 को पावर 3 द्याट इज 8 इफ यु हेभ डाउट देन यसलाई ड्र गर होइन सो मैले यहाँ चाहिँ अब ड्र गर्न मिलेन सो यु विल लाइक यु ड्र दिस होइन र डिफ्रेन्ट कम्बिनेसनमा कम्बाइन गरेर यु विल गेट द रिजल्ट सो वी हेभ डिटर्मिनेसन अफ जिनोटाइप अफ द ग्यामेट सो फर दिस वी फलो बाइफर्केसन रुल सो कतिवटा जिनोटाइप फर्म हुन्छ है सो यहाँ हेरौँ सो दिस इज द कम्बिनेसन इज क्यापिटल ए क्यापिटल बी स्मल बी सो अब सुरुमा ए लाई बी सँग कम्बाइन गरौँ है सो क्यापिटल ए लाई वी कम्बाइन विथ बोथ द बी एउटा एबी आयो अर्को चाहिँ क्यापिटल स्मल बी सो 1 2 टाइप्स अफ जिनोटाइप अलरेडी गट अब स्मल ए लाई कम्बाइन गर्ने सो क्यापिटल बी सँग र स्मल बी सँग इन्डिभिजुअल है सबैसँग सो यहाँ हेर यो स्मल ए क्यापिटल बी र स्मल ए स्मल बी सो 4 टाइप्स अफ जिनोटाइप फर्मेसन भयो है सो वी आर डुइङ दिस है डाइहेड्रल क्रसमा पनि हामीले यो हेरेको थियौँ अब यहाँ हेर्दा तीनटा छ कन्ट्रास्टिङ क्यारेक्टर सो ए सो सुरुमा सो एउटाबाट स्टार्ट गर्यो अलवेज फर्स्ट वानबाट र त्यसपछि ए यो फर्स्टलाई सेकेन्डसँग कम्बाइन गर त्यसपछि थर्डसँग कम्बाइन गर्ने दुईटोको कम्बिनेसनलाई सो अब यो हेर्दा सो क्यापिटल ए लाई सुरुमा हामीले दुईटा क्यापिटल बी स्मल बी छ है सो यो क्यापिटल बी र स्मल बी सँग कम्बाइन गर्यो त्यसपछि अब यो इच एन्ड दुईटैलाई है एउटा क्यापिटल सी र स्मल सी सँग कम्बाइन गर्ने यस्तै फ्लो चार्टमा र 1 2 3 एन्सर 1 अगेन 1 2 3 यो अर्को एन्सर त्यस्तै नै होइन अब यो बी सँग पनि त्यस्तै गर्यौँ र यहाँ सी अगेन स्मल ए को लागि पनि एकचोटि यो क्यापिटल बी सँग र स्मल बी सँग इच दुईटै कम्बिनेसनलाई फेरि अगेन क्यापिटल सी र स्मल सी सँग र यहाँ पनि सेम सो यु विल गेट दिस नम्बर अफ कम्बिनेसन अफ द ग्यामेट है जिनोटाइप कन्फ्युजिङ लाग्ला यो सो लेखेर प्र्याक्टिस गरेर होइन यु विल लर्न मोर So now we are going to start gene interaction. So gene interaction line it is also called as non-Mendelian interaction. So we are done with Mendelism. So Mendelism चाहिँ हाम्रो सक्यो. Now we are going to study gene interaction. So gene interaction भनेको के? So in the chromosome होइन so influence of one gene on another gene. So दुईटा gene को बिचको interaction is simply it is called as gene interaction. Two types of हुन्छ. Allelic gene interaction र non-allelic gene interaction. Allelic gene interaction is also called as intragenic interaction. So intragenic interaction भनेको within the same type of gene. है र intergenic भनेको different type of gene को बिचमा. जस्तै intragenic मा के हुन्छ अब or allelic gene interaction मा हैन सो
Intragenic or allelic are same. So for example, our height ko lagi. So height ko lagi we have capital T र small t. So सेम जिनको दुईटा एलिल छ. सो सेम जिन भनेको इन्ट्राजेनिक है. सो दुईटा एलिल भनेको सेम एउटैको एलिल छ भने त दुईटा एउटै क्यारेक्टरको एलिल छ हैन दुईटा. सो दैट इज एलिलिक जिन इन्टरेक्सन. सो अब क्यापिटल टी र स्मल टी. सो दुईटैको इन्फ्लुएन्स अन इच अदर. सो दैट इज स्टडीड इन इन्ट्राजेनिक इन्टरेक्सन. र नन एलिलिक जिन इन्टरेक्सन र इन्टरजेनिक इन्टरेक्सनमा चाहिँ के हुन्छ, इन्टरजेनिक भनेको छ भने डिफरेन्ट जिन. सो हेर एउटा क्यारेक्टरलाई कोड गर्नको लागि एउटा स्पेसिफिक जिन हुन्छ. सो अब डिफरेन्ट क्यारेक्टरलाई है जस्तै अब हामीले हाइट र कलर लियौँ है. सो त्यो दुईटाको बिचको इन्टरेक्सन द्याट इज इन्टरजेनिक इन्टरेक्सन. सो यो इन्टरजेनिक इन्टरेक्सन अर्को क्लासमा होइन वी विल डु. आज चाहिँ हामी यो एलिलिक जिन इन्टरेक्सन र इन्टरजेनिक इन्टरेक्सनसम्म पढ्छौँ. सो एलिलिक जिन इन्टरेक्सनको एक्जाम्पलमा वी हेभ इन्कम्प्लिट डोमिनेन्स, को डोमिनेन्स. अब एक्सेप्सनहरूको कुरा हुँदैछ. अब नन एलिलिक जिन इन्टरेक्सनमा वी हेभ गट एपिस्टासिस होइन, कम्प्लिमेन्टरी जिन, सप्लिमेन्टरी जिन एन्ड देयर आर फ्यु मोर. सो बुझ्यौ इन्ट्राजेनिक भनेको ल सेम क्यारेक्टरमा होइन एउटै टाइप अफ एलिल एउटै क्यारेक्टरको लागि जुन एलिल हुन्छ होइन. सो त्यसले अब एकअर्कालाई डिफ्रेन्ट भेरिएसन्सलाई अब जस्तै क्यापिटल टी र स्मल टी. सो टल र ड्वार्फको जिनलाई जुन एकअर्काको माथि जुन त्यो इन्फ्लुएन्स गराउँछ होइन. सो द्याट इज सिम्पली एलिलिक अर इन्ट्राजेनिक. र इन्टरजेनिकमा डिफ्रेन्ट जिनले दियो है. अब जस्तै डिफ्रेन्ट कम्बिनेसन अफ क्यारेक्टर. So here, so between alleles of a single gene, that is allelic gene interaction, between non-allelic gene which are located in the same chromosome or different chromosome to express a single character. So not a single characters, character the different हुन्छ नि यसमा. So examples है. So these are the example, complete dominance, incomplete dominance, co-dominance है. र यसको लागि चाहिँ these are the ones. So यो सबै क्यारेक्टर हामी डिटेलमा पढ्छौँ एक एक गरेर. So we are going to start with incomplete dominance. So अहिलेसम्म हामीले के पढ्यौँ? अहिलेसम्म हामीले पढ्यौँ कि टल डोमिनेन्ट र रेसेसिभलाई कम्बाइन गर्यो भने फिनोटाइपमा के हेर्छौँ? फेनोटाइपमा डोमिनेन्ट क्यारेक्टर विल बी एक्सप्रेस्ड है. जस्तै अब डोमिनेन्ट क्यारेक्टर इज रेड कलर र रेसेसिभ क्यारेक्टर इज व्हाइट कलर. सो दुईटैलाई कम्बाइन गर्यो भने अफस्प्रिङ कस्तो हुन्छ? अफस्प्रिङ रेड कलरको हुन्छ अकर्डिङ टु मेन्डल है. सो मेन्डलले चाहिँ यतिसम्म पत्ता लगाउनु भयो. त्यसपछि होइन एउटा अनदर साइन्टिस्ट केम नेम्ड कार्ल कोरियन्स. He did his experiment in Mirabilis salapa first initially, later on also in antirrhinium matches. र उहाँले एक्सपेरिमेन्ट गरेर he found कि जब हामीले होइन डार्क र डोमिनेन्ट र रेसेसिभलाई कम्बाइन गर्छौँ भने अफस्प्रिङमा एउटा न्यू टाइप अफ क्यारेक्टर आइदिन्छ. सो दुवैको कम्बिनेसन, त्यो कम्बिनेसन डोमिनेन्टसँग बढी मिल्छ होइन. अब 80% डोमिनेन्ट हुन्छ त्यसमा भने 20% रेसेसिभ क्यारेक्टर पनि हुन्छ. So according to him, when we combine dark red color flower with white color flower, offspring को color red हुँदैन. According to Mendelism red थियो, तर according to incomplete dominance त्यो offspring को color pink हुन जान्छ. So pink हेर, pink कुनसँग बडी रिजेम्बल गर्छ? रेड सँग कि व्हाइट सँग? Obviously रेड सँग है. So जुन offspringमा क्यारेक्टर हुन्छ त्यो बडी चाहिँ डोमिनेन्ट क्यारेक्टरसँग रिजेम्बल गर्छ तर कम्प्लिटली डोमिनेन्ट हुँदैन है. This is incomplete dominance. So dominance to छ तर that is incomplete. Complete छैन dominance. Somewhat recessive character पनि present छ त्यसमा. So here allele do not show complete dominance or recessiveness. So entirely dominant पनि छैन, entirely recessive पनि छैन. So both the dominant and recessive allele have some degree of expression in the heterozygous state. So दुईटै जुन allele छ दुईटै एक्सप्रेस हुन्छ heterozygous state मा. So example हेरेर you will learn better है यसमा. सो जुन अब F1 हाइब्रिड छ. सो यो चाहिँ अब हेर पहिला डोमिनेन्ट क्यारेक्टरसँगै पुरै म्याच गर्थ्यो त्यसको फेनोटाइप. तर अब त्यसको फेनोटाइप अकर्डिङ टु मेन्डल पुरै डोमिनेन्टसँग म्याच गरेको थियो. बट नाउ यसको क्यारेक्टर इट इज इन्टरमिडिएट बिट्विन द प्यारेन्ट. सो मोड डोमिनेन्टसँग म्याच गर्छ तर द क्यारेक्टर इज इन्टरमिडिएट बिट्विन दुईटै प्यारेन्ट. सो दुईटै प्यारेन्टको क्यारेक्टर अब देखिने भयो फेनोटाइपमा. इट वाज फर्स्ट डिस्कभर्ड बाई कार्ल कोरियन्स होइन. वी अलरेडी डिस्कस्ड दिस. So there occurs blending of the phenotype, but not the genotype. So genotype blend भएको छैन. Genotypic ratio is the same still. Phenotype चाहिँ blend भएको छ.
That is phenotype मा है. So red र white blend भयो. त्यस्तै not only red र white, अब tall र dwarf छ भने, so suppose tall plant को height was 5 feet र dwarf को 3 feet हैन. So अब like in the offspring, so there will be like 4 feet or 4 feet 5 inches हैन. So त्यसरी हुन्छ, like intermediate हुन्छ, completely match गर्दैन dominant सँग. So there is what blending of the phenotype. That is phenotype of a mixed type of देखिरहेछ, blended देखिरहेछ. So यहाँ हेरौँ है. Again हेर, यो red र white combine गर्यो, pink color आइदियो है. So this is incomplete dominance. So when we do selfing हैन, selfing गरेपछि, so we will get R1 र R2 भनेर लेखेको छ यहाँ. So R1 हैन, so this is R1 for red color, that is dominant color, र R2 for white color, that is recessive one. So when we do selfing हैन, so हेर यो R1 that is दुईटै dominant आयो यसमा genotypically. Phenotypically red color छ यसको, एउटा one type of phenotype भयो. एउटा चाहिँ दुईटै R2 that is दुईटै recessive र color is white. So phenotypically this is white color र genotypically both are recessive. र अर्को दुईटा है. So this one is R1 R2. So मेन्डलिजम भएको भए यो R1 पनि छ भने dominant छैन, so यसको color red हुन्थ्यो. तर there is incomplete dominance, that is यसको color will be pink. So दुईटै character आयो, दुईटै dominant र recessive value ल्याएर they combine their character, phenotype is blended हैन, र pink color is obtained. र यहाँ पनि R1 R2 दुईटै छ, त्यही भएर दुईटैको combination will be seen in the phenotype, that is pink color. So genotypic ratio त 1:2:1 हैन, कन्फ्युजन छैन होला यसमा. Phenotypic ratio will be now, so एउटा red 1, दुईटा pink 2 र एउटा white 1. So 1:2:1 है. So genotypic ratio and phenotypic ratio are same here. एउटा red, दुईटा pink र एउटा white. So heterozygous मा combination हुँदैछ है, heterozygous state मा. Homozygous मा त अब dominant छ भने dominant character express गर्यो र recessive छ भने recessive character express गर्यो. तर heterozygous मा चाहिँ phenotype मा के हुँदैछ, blending of phenotype हुँदैछ यसमा. So this is about incomplete dominance. र अब पर्छ हामी codominance. So what happens in codominance? So incomplete dominance मा चाहिँ दुई क्यारेक्टर मिक्स भएर आएको थियो. कोडोमिनेन्स मा के हुन्छ, कोडोमिनेन्स मा चाहिँ when crossing is done with two pair of contrasting character, both the phenotype appear in heterozygous of the genotype of F1 generation equally. So दुईटै dominant and recessive दुईटै equally express भइदिन्छ है, equally simultaneously and side by side. So यहाँ red color dominant र white colored flower recessive one. Now when we fuse them, so red पनि express भयो र white पनि express भयो. So there is codominance. Co भनेको के, दुईटा है सँगै together. So together both of them are expressed. So according to codominance हैन, codominance मा चाहिँ dominant र recessive भन्ने there is like no differentiation है. So हेर दुईटा character छ, दुईटै both will be, दुईटा contrasting character छ हैन, so both will be equally expressed in the phenotype. यसको example is ABO blood group हैन, coat color of mice र sickle cell trait. So यो जुन ABO blood group छ, this is controlled by multiple allele. Important from MCQ point of view. So ABO blood group लाई चाहिँ it is controlled by multiple allele. So which of the following character हैन controlled by multiple allele भन्न सोध्यो भने go for ABO blood group. यसको example, so parent मा AO छ अनि we cross with another parent है, so that is with BO. So suppose this is maternal, this is paternal है. So यसको लागि चाहिँ IA र IO or we simply write a small I. So यहाँबाट one type of IO gamete, यहाँबाट अर्को हैन, र अब यसलाई combine गर्ने different combination मा. So IA र यो I or IO भनेर पनि हुन्छ, तर simply small I लेखेको हो. Now IB र यो small I. Again यो दुईटालाई combine गर्ने, simply यो दुईटालाई combine गर्ने, फेरि we combine these two and we combine these two. So we get 4 types of phenotype. Each को 25% हुन्छ chances. So यसमा blood type will be AB, यसमा blood type will be B, र यसमा चाहिँ A हुन्छ र यसमा O type हो. So this is about blood group and codominance. So codominance मा के हुन्छ, दुईटै character equally
एक्सप्रेस भइदिन्छ है फेनोटाइपमा एन्ड देयर इज नो ब्लेन्डिङ हुँदैन कोडोमिनेन्समा क्यारेक्टरको। अर्को एउटा कन्सेप्ट छ लेथल जिन है। सो समटाइम वाट ह्यापन इज फेनोटाइपमा होइन एउटा यस्तो जिन आइदिन्छ जसले गर्दा इट किल्स द बियरर। सो जुन मान्छेमा त्यो प्रेजेन्ट हुन्छ द पर्सन डाइज बिकज अफ इट, द पर्सन अर द प्लान्ट होइन एनिथिङ द्याट बियरर डाइज बिकज अफ इट। सो सच टाइप अफ जिन आर कल्ड एज लिथल जिन। सो कसरी प्रड्युस भयो त यो लिथल जिन? सो यो भनेको डिफेक्टिभ म्युटेसनले गर्दा प्रड्युस भएको छ है। सो ड्यु टु सम काइन्ड अफ म्युटेसन, म्युटेसनको लागि पनि that will be another lecture. So because of mutation, so gene become defective and that may kill the bearer. It was first discovered by Cunard, and Cunard named it as yellow lethal gene of mouse. So few examples of lethal genes, so they are important to remember. So we have got sickle cell anemia, congenital ecdysosis, Tay-Sachs syndrome, Huntington's chorea, epilepsy, retinoblastoma. So out of all this, sickle cell anemia is very important to know. Or pani, you have to remember example of lethal gene one. Which one is lethal gene one? So lethal gene one, cost gene, just like that. Phenotype, it produces drastic phenotype that is sufficient to kill the bearer. Example are important, so do note it. So sickle cell anemia, So you want to go to hereditary disease. So first, who discovered it as hereditary? So Neil and Birds, so those scientists and they discovered it that sickle cell anemia is hereditary. So SCA sickle cell anemia. So hemoglobin, so HbA hemoglobin is normal and it codes for normal hemoglobin. So अब त्यसमा mutation भएर HbA मा कस्तो mutation, point mutation भएर HbA changes into HbS. So HbS is defective. र HbS ले defective hemoglobin लाई code गर्छ है, HbA ले normal लाई र HbS ले defective लाई कसरी produce भयो HbS? HbS चाहिँ point mutation ले गर्दा produce भयो है। So यो जुन HbS छ, so this give rise to sickle cell anemia. So हेर body मा HbS present छ भने that will give rise to sickle cell anemia. So genotype of a different combination छ. So दुईटै HbA छ भने the person is normal. एउटा HbA र अर्को HbS छ भने there is sickle cell trait. So sickle cell trait मा के हुन्छ? Sickle cell trait मा चाहिँ मान्छे entirely affect हुँदैन है. The person survives हैन. They are normally the carrier है. So carrier state मा छ यो sickle cell trait. यसले सर्भाइभल लाई एफेक्ट गर्दैन र अर्को इज अब दुईटै HbS र HbS. दिस इज सिकल सेल एनेमिया. यहाँ नर्मल छैन, सबै डिफेक्टिभ हेमोग्लोबिन छ, सो इट इज डिफिकल्ट फर द पर्सन टु सर्भाइभ. सो दुईटै HbS भयो भने सिकल सेल एनेमिया र एउटा HbA र अर्को HbS छ भने द्याट इज सिकल सेल ट्रेट. सो ट्रेटमा र एनेमियामा कन्फ्युज नहुने है. सो सिकल सेलको चाहिँ अब एउटा बेनिफिट छ है. सो वाट ह्यापन इज यसले चाहिँ इट प्रोभाइड रेजिस्टेन्स अगेन्स्ट मलेरिया. सो एक्सपेरिमेन्टली इट वाज फाउन्ड द्याट दोज पर्सन हु ह्याड सिकल सेल ट्रेट हैन HbS प्रेजेन्ट इन देम दे वेयर रेजिस्टेन्ट टु मलेरिया. तर मलेरियामा रेजिस्टेन्स हुँदै भनेर सो दिस इज नट गुड है. सो दिस इज देयर शुड बी नो लाइक पोइन्ट म्युटेसन हुनु भएन है, नभए दिस इज अ भेरी लिथल कन्डिसन. So here, so male and female, both of them have sickle cell trait. So sickle cell trait भनेको एउटा HbS छ, एउटा HbA छ. Again एउटा HbS छ र अर्को HbA छ है. So when we combine them, so अब कुनै अफस्प्रिङमा हैन, so they are the lucky ones है. So जसमा अब दुईटै HbA नै आयो. So मदरबाट नि HbA आयो, फादरबाट नि HbA आयो. That person is entirely normal हैन, he is neither affected nor he is a carrier है. So the child will be, offspring will be entirely normal. अर्को चाहिँ अब के हुन्छ? So यो चाहिँ पुरै लकी भयो है. अब यो चाहिँ they will have HbA from one parent र HbS from another parent. Again you have HbS from one parent, HbA from another parent. So these are sickle cell traits. So they are the carriers, right? They are the carriers. They are at risk. Now अर्को अब very unlucky combination is, so that is HbS र HbS. So this child sadly could not get the good one HbA from either of the parent. Both the parent
From both the parent, he got only the defective gene, and sadly, this person will not be able to survive for longer days. So there will be presence of sickle cell disease. So this is how a sickle cell RBC look like. A normal RBC छ oval है र यो चाहिँ sickle cell crescent shape जस्तो देखिन्छ है. So these are the sickle cell RBC. So this was about the theory portion of today's class. र अब चाहिँ हामी MCQ गर्छौं few. So question number 1 मा independent assortment was proved by A monohybrid cross, B dihybrid cross, C back cross र D incomplete dominance. कुन एक्सपेरिमेन्टले ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट दिएको थियो? So it was dihybrid cross. Independent assortment, it was the conclusion of dihybrid cross. So 1 को B भयो. Question number 2 मा in monohybrid cross, pure homozygous plant will be the monohybrid cross सम्झिने है. number of pure homozygous plants सोधेको छ. A मा 9, B option 3, option C 4, option D 2. Pure homozygous भनेको कस्तो? either dominant or recessive. So monohybrid cross मा कतिवटा फेनोटाइप थियो? 4 वटा थियो है. So 4 वटामा एउटा was pure dominant, एउटा चाहिँ pure recessive. So pure homozygous कतिवटा भयो? दुईटा भयो. If बिर्सेको छ भने हैन, so look for the last class को slide हेर्ने, you will remember it. So 2 को D भयो. Question number 3 मा cross between two pair of allele is called crossing over. B monohybrid cross, C dihybrid cross, D none. दुईटा pair of allele लिएको छ. एउटा contrasting character को लागि one pair of allele हुन्छ भने दुईटा contrasting character को लागि two pair of allele. So two pair of allele लिनु भनेको दुईटा contrasting character लिनु भने हो. र दुईटा contrasting character मा हामी कुन क्रस गर्छौं? dihybrid क्रस गर्छौं है, दुईटा contrasting character भयो भने. So 3 को answer is C. Question number 3 को answer is option number C. Question number 4 मा multiple allele control the inheritance of भर्खरै डिस्कस गरेको यो. A मा blood group, B color blindness, C sickle cell trait र D phenylketonuria. So blood group लाई चाहिँ हामी डिटेलमा पढ्छौं है अर्को क्लासमा. How the allele control them. So 4 को answer is A blood group है. Multiple allele control the inheritance of blood group. So in which of the following incomplete dominance is seen? Option A maize, option B weight. Option C mouse and option D मा चाहिँ हाम्रो snapdragon. Incomplete dominance is seen in snapdragon है. 5 को D. 6 मा heterosis is also called as A hybrid vigor, B hybrid sterility, C mutation, D variation. Heterosis और के लेखेको थियो हाम्रो स्लाइडमा? Also called as hybrid vigor. 6 को A भयो. 6 को A भयो है. Monohybrid test cross ratio is A 1:1, B 1:2:1, C 3:1, D 9:3:3:1. So यहाँ हेर यो चारटै अप्सन हैन, केही न कुनै क्वेशनको आन्सर छ. यो कुनै अप्सनमा अप्सन रङ, कुनै रेशियो इज रङ छैन यसमा. यो चारटै एमसीक्यू हाम्रो अप्सनको बेसिसमा एमसीक्यू बनाउन सकिन्छ. क्वेशनमा हाम्रो टेस्ट क्रस सोधेको छ है, मोनोहाइब्रिड टेस्ट क्रस. So यसको आन्सर इज 1:1. टेस्ट क्रसको हामीले ET that is what F1 hybrid लाई recessive parentसँग क्रस गरेर we got 2 one type of हैन र 2 another type of combination. So the ratio is 1:1. यो के को रेशियो छ 1:2:1. यो जेनोटाइपिक रेशियो छ. जेनोटाइपिक रेशियो छ र फेनोटाइपिक रेशियो भन्न सोध्यो भने यो चाहिँ इनकम्प्लिट डोमिनेन्समा थियो है. र C चाहिँ 3:1. So this is phenotypic ratio of monohybrid cross. The D, this one is phenotypic ratio of dihybrid cross.
7 को आन्सर इज ए नम्बर. हामीले फ्लो चार्ट भनेर डिस्कस गरेको थियौँ प्रिभियस स्लाइडमा. सो 8 मा 8 र 9 चाहिँ अब आजको रिलेटेड होइन, तर दे आर अल्सो इम्पोर्टेन्ट, सो आई केप्ट इट. सो पार्ट अफ जिन विच कोड्स फर इन्जाइम इज ए इन्ट्रोन, बी सिस्टरोन, डी एक्जोन र डी सी एक्जोन र डी कोडोन. सो यसको एन्सर सिस्ट्रोन छ है. सो पार्ट अफ जिन विच कोड्स फर इन्जाइम इज सिस्ट्रोन. र 9 नम्बर इज हु इज द फादर अफ न्युरोस्पोराजेनेटिक्स. ए अप्सन नम्बर ए मा देयर इज Lindgren, B मा Dodds, C Mendel, D T.H. Morgan. So the father of neurosporogenetics is Dodds. So 9 ko B भयो. And with this question we have completed our today's class.